नमस्कार, बैंकिङ समाचारको प्रस्तुति बैंकिङ बुलेटिनमा स्वागत छ। म ज्ञानु श्रेष्ठ। बुलेटिन सुरु गरौं आजका प्रमुख समाचारबाट। आजदेखि नयाँ नोट सटही गर्दै राष्ट्र बैंक प्रति व्यक्ति 18,000 सम्म नोट साट्न पाइने। बैंक तथा वित्तीय संस्थाको प्रतिवेदन प्रकाशन गर्ने समय थपियो। पूर्वाधार विकास बैंकमा मुद्दती निक्षेप राख्न प्यान अनिवार्य। पेन्सनको भार वर्षेउनी बढ्दा वार्षिक बजेटमाथि पर्यो चाप। र नेप्सेमा साताको पहिलो कारोबार दिन 23.16 अङ्कको गिरावट, कारोबार रकम 1.25 अर्ब करोडमाथि। अब समाचार विस्तारमा। नेपाल राष्ट्र बैंकले आजदेखि नयाँ नोट साट्न सुरु गरेको छ। प्रति व्यक्ति 18,500 रुपियाँका दरले नयाँ नोट साट्न पाइने राष्ट्र बैंकले जनाएको छ। राष्ट्र बैंकले काठमाडौँ उपत्यका भित्रका राष्ट्र बैंकको मुद्रा व्यवस्थापन विभाग र राष्ट्र बैंकबाट इजाजत प्राप्त वाणिज्य बैंकमा तोकिएको शाखा कार्यालय मार्फत नयाँ नोट साट्न सक्ने व्यवस्था गरेको छ। राष्ट्र बैंक बाहेक अन्य बैंक तथा वित्तीय संस्थाले पनि नयाँ नोट सटही गरिरहेका छन्। नेपाल राष्ट्र बैंकले बैंक वित्तीय संस्था र पूर्वाधार बैंकहरूलाई चालू आर्थिक वर्षको प्रथम त्रैमासिकको अन्तरिम वित्तीय विवरण प्रकाशित गर्ने म्याद थप गरेको छ। बैंकले सूचना जारी गर्दै चालू आर्थिक वर्षको पहिलो त्रैमासिकको वित्तीय प्रतिवेदन प्रकाशनको लागि 10 दिन समय थप गरेको हो। यो पटक विजय दशमी परेका कारण प्रतिवेदन प्रकाशन गर्ने समय थपिएको हो। पूर्वाधार विकास बैंकमा मुद्दती निक्षेप राख्न प्यान अनिवार्य चाहिने भएको छ। इजाजत प्राप्त पूर्वाधार विकास बैंकलाई जारी गरिएको एकीकृत निर्देशन 2078 संशोधन तथा परिमार्जन गरी नेपाल राष्ट्र बैंकले नेपाल राष्ट्र बैंकको यो व्यवस्था लागू गरेको हो। इजाजत प्राप्त पूर्वाधार विकास बैंकलाई जारी गरिएको एकीकृत निर्देशन 2078 संशोधन तथा परिमार्जन गरी नेपाल राष्ट्र बैंकले यो व्यवस्था लागू गरेको हो। पूर्वाधार विकास बैंकले कुनै पनि व्यक्तिलाई मुद्दती निक्षेप स्वीकार गर्दा निक्षेपकर्ताको स्थायी लेखा नम्बर अनिवार्य रूपमा लिनुपर्ने व्यवस्था गरेको छ। राष्ट्र बैंकले एकीकृत निर्देशन संशोधन गर्दै वाणिज्य बैंक, विकास बैंक र फाइनेन्स कम्पनीहरूमा पनि व्यक्तिगत मुद्दती निक्षेपमा पैसा राख्न परेमा प्यान अनिवार्य गर्ने निर्णय गरेको हो। सरकारले सेवानिवृत्त कर्मचारीहरूका लागि वर्षेनी 10,000,000,000 रुपियाँ खर्च गर्दै आएको छ। सरकारलाई पेन्सनको भार वर्षेनी बढ्दो क्रममा छ। पछिल्लो 5 आर्थिक वर्षमा मात्रै सरकारले पेन्सन वितरणमा 74 अर्ब रुपियाँ भन्दा बढी खर्च गरेको छ। सेवानिवृत्त कर्मचारीहरूलाई पेन्सन वितरण गर्दा सरकारलाई पछिल्लो 5 वर्षमा मात्र पेन्सनको भार 34 अर्ब 90 करोड रुपियाँले बढेको निवृत्त भरण व्यवस्थापन कार्यालयका आइटी शाखाका प्रमुख वसन्त विश्वकर्माले बताएका छन्। नेपाली स्टक एक्सचेन्ज नेप्सेमा यस साताको कारोबारको पहिलो दिन आज सोमबार दोहोर अङ्कको गिरावट भएर बन्द भएको छ। आज नेप्से 23.16 अङ्कले घटेर 1,851.43 बिन्दुमा बन्द भएको हो। त्यस्तै आज नेप्सेमा उच्च गिरावट भएसँगै कारोबार रकम पनि घटेको छ। आज 1,25,32,00,000 रुपियाँ बराबरको कारोबार भएको छ। नेप्सेका अनुसार आज कारोबार भएका 22 कम्पनीको सेयर मूल्य बढेको छ भने 211 कम्पनीको सेयर मूल्य घटेको छ। 3 वटा कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। हवस् त, आजको लागि बैंकिङ बुलेटिन यति नै। भोलि फेरि वित्तीय क्षेत्रको ताजा अपडेट लिएर आउनेछौँ। बैंकिङ समाचार .com हेर्दै गर्नुहोस्। नमस्कार।